पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रममा यहाँलाई स्वागत छ म हेमराज र मेरा क्यामेरा पर्सन सन्दीप खनाल सँगसँगै हामी यो कार्यक्रममा उपस्थित भइसकेका छौँ एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहेका छौँ र हामीलाई माया गरिदिनु भएको छ तपाईँको यो माया यो साथ र सहयात्रा हाम्रो युगौँ युग रहिरहोस् र फेवा टेलिभिजनप्रतिको यहाँको माया भइरहोस् सधैँभरि हामी तपाईँसँग सूचनाको सहयात्री बन्न चाहन्छौँ हामी तपाईँको सूचनाको सहयात्री बन्न चाहन्छौँ र हामीलाई सूचनाको सहयात्री बनाइदिनुहुने सम्पूर्ण दर्शक महानुभावलाई म धेरै धेरै धन्यवाद भन्छु र पल पल यहाँको सुखद रहोस् प्रगतिको पथमा पाइलाहरू लम्किरहन् शुभकामना र हामी विभिन्न विषयवस्तुमा जोडिने गर्छौँ कोसँग हुँदैन प्रतिभा कोसँग हुँदैन क्षमता एउटा सानो बच्चादेखि लिएर बुढेसकाल लाग्नुभएका हजुरबा हजुरआमासम्मसँग पनि हुन्छ उमेरले छुट्याउँदैन प्रतिभा र क्षमता र उमेरले कहिले रोक्दैन प्रतिभा र क्षमता देखाउनको लागि यदि तपाईँको सानो बाबु नानी मेरो सानो साथी जसलाई म सम्बोधन गर्छु सानो साथी भनेर उहाँहरूसँग पनि कुनै त्यस्तो क्षमता हुनसक्छ गाउने नाच्ने अथवा अर्कै खालको अद्भुत क्षमता पनि हुनसक्छ हामी आज त्यस्तै एउटा विषयवस्तुमा जोडिन खोजिरहेका छौँ दर्शकबिन मसँग हुनुहुन्छ 11 वर्षीय दिप्ती मसँग हुनुहुन्छ 11 वर्षीय दिप्ती रेग्मी हामी उहाँसँग जोडिने कोसिस गरिरहेका छौँ आज र कक्षा 5 अध्ययनरत हुनुहुन्छ शिशु निकेतनमा खास मेरो सानो साथी दिप्तीसँग के रहेछ क्षमता हामी जोडिन्छौँ दिप्ती नमस्कार नमस्कार स्वागत छ धन्यवाद आराम हजुर आराम अनि के छ अरू खबर खबर ठिक छ स्कुल ड्रेसमै होइन हजुर कति क्लासमा पढ्नुहुन्छ अरे 5 कुन स्कुलमा अरे शिशु निकेतन ओके नानु पढेर चाहिँ के बन्ने रे भोलि डक्टर किन बन्ने डक्टर म मेरो इच्छा छ कि मैले आफ्नो मैले गरिब र दुखी मान्छेहरूलाई कम शुल्कमा उपचार गर्ने ओके एउटा प्रश्न गरेँ त्यसो भए है डक्टर बनेर मात्रै गरिब दुखीको सेवा गर्न सकिन्छ हामी जस्तो सञ्चारकर्मी अथवा अन्य व्यवसाय गरेर अन्य पेसामा लागेर पनि त गर्न सकिएला नि होइन हजुर तर किन डक्टर नै भन्नु तर मैले उपचार गरेर सहयोग गर्न चाहन्छु ओके भनेपछि डक्टर नै भन्ने हजुर नर्सहरूले पनि त उपचार गर्छन् नि बिरामीको तर मलाई डक्टरै भन्ने इच्छा छ वाउ अल द बेस्ट शुभकामना अनि घरमा को हुनुहुन्छ घरमा बुबा आमा दिदी भाइ बढी माया कसले गर्नुहुन्छ बुबा आमा डिटेल पुरैले माया गर्नुहुन्छ गाह्रो क्वेसन भयो हजुर कि घरमा बसेर मम्मीले हेर्दै हुनुहुन्छ टेलिभिजन भनेर डर लाग्यो मम्मी दिदीसँग होइन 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 ओके नानुलाई खान के मनपर्छ बढी मलाई जे पनि मनपर्छ जे पनि मनपर्छ हजुर गुन्द्रुक कहिले खाएको छौ हजुर ढिँडो हजुर अनि गुन्द्रुक र ढिँडो मनपर्छ मनपर्छ तर नखाइकन होइन घरमा खाइन्छ कहिले काहीँ हजुर खानुपर्छ है र मसँग दिप्तीको बुवा हुनुहुन्छ घनश्याम रेग्मी स्वागत छ यहाँलाई हस् धन्यवाद नमस्कार आराम हुनुहुन्छ हजुर आराम छु आज दिप्तीसँग हामी जोडिएका छौँ खास दिप्तीसँग क्षमता चाहिँ के छ त्यस्तो दिप्तीसँग क्षमताहरू अहिलेसम्म विद्यालयमा उनीसँग भएको प्रतिभाहरू खोजी गर्ने क्रममा विद्यालयले खोजेको प्रतिभाहरूमा उनी नेपाली राइटिङ निबन्ध लेखन इङ्ग्लिस राइटिङ इङ्ग्लिस स्पिकिङ र नेपाली वक्तित्व कला प्रतियोगिता चाइनिज डान्स उनी जे जति कुरामा विद्यालयका कार्यक्रमहरूमा सहभागी भएका छन् त्यसमा उनी अग्रस्थानमा रहेको छन् विद्यालय क्षेत्रभित्र रहेको त्यसको अतिरिक्त यिनीसँग भएको विशेष क्षमता भनेको उनले आफूलाई त्यो प्रिन्टेड अक्षरहरू जो ब्लाइन्ड दृष्टिविहीन साथीहरूले ब्रेल लिपिको माध्यमबाट पढ्नुहुन्छ तर त्यसो नभइकन उनले छामेर नै यी अक्षरहरू जो प्रिन्टेड अक्षरहरू छन् जो सबैले हामीले पढ्ने गरेका छौँ दृष्टिविहीनहरूले पढ्न सक्नुहुन्न उनले ती अक्षरहरू छामेर सजिलैसँग पढ्न सक्छिन् र कलरहरू डिफ्रेन्ट कलरहरूलाई सुँगेर उसको स्केचिङ गर्न सक्छिन् उनको मस्तिष्कमा स्केचिङ गर्न सक्छिन् र त्यसको कलर कुन छ भन्ने कुरो सहजैसँग उनले पत्ता लगाउन सक्छन् उनीसँग भएको क्षमता अहिले हामीले परीक्षण गर्दाखेरि त्यति मात्रै पाएका छौँ दर्शकबिन हामी यो कार्यक्रममा जोडिरहेका छौँ र मसँग दिप्तीको बुवा हुनुहुन्छ सँगसँगै दिप्ती पनि हुनुहुन्छ अब दिप्तीसँगको क्षमता हामी हाम्रा दर्शकहरूलाई देखाउन चाहन्छौँ दिप्ती खास के देखाउनुहुन्छ आज हामीलाई म हजुरहरूलाई आँखा बन्द गरेर मैले कलर
कसरी थाहा पाउन सक्छु र लेखेको अक्षरहरू कसरी छामेर पत्ता लगाउन सक्छु भनेर देखाउँछु। ओके, आँखा कसरी चिम्म गर्नुहुन्छ कि पट्टी लगाइदिने? पट्टी लगाइदिने। ओके, आँखा बन्द गरौँ है त। हस्। असर पर्दैन नि? पर्दैन। सहमतिमै हो नि? हजुर। फेरि मैले आँखा बन्द गरिदियो भनेर त भन्नुहुन्न नि? भन्दिनँ। ओके है त, म तपाईँको आँखा बन्द गर्छु एकपटक, हुन्छ? यसले बन्द गरे हुन्छ? हुन्छ है। ल, यसले म एकचोटि नानुको आँखा बन्द गर्छु है। यो समय आउनुहोस् त, यस्तरी हुन्छ? हुन्छ। गाह्रो हुन्न नि? पछाडि बाँधिदिउँ? देखेको छैन नि? देखेको छैन। देखिनु भएन है दर्शकहरूलाई, मैले लाइभ देखाएको छु फेरि है। यत्तिको भए हुन्छ? हुन्छ। कि अझै टाइट? होइन, यत्तिकै भए हुन्छ। हुन्छ। खै मैले के गरेको छु, देखेको छ? देखाएको छैन। ओके, अब म पहिला के गर्न लगाऊँ त, कलर छुट्याउँ? हुन्छ। ओके है त, दर्शक महानुभाव, मेरो हातमा यो एउटा कलरको यो चिज छ, म दिप्तीलाई सोध्छु कि यो कुन कलरको छ भनेर, र दिप्तीले भन्नुहुनेछ कतिको मिलाउनु हुँदो रहेछ। दिप्ती, मैले तपाईँको हातमा राखेँ है यो, ल भनिदिनुहोस् त यो कुन कलरको छ? रातो। ओ माई गॉड, दर्शकबिन उहाँले यसरी सुँग्नु भयो, मैले हजुरलाई देखाएँ, तर उहाँले भनिदिनु भयो कि एकपटक म मेरा क्यामेरा पर्सन सन्दीपलाई जुम गरेर देखाइदिन अनुरोध गर्छु, एकपटक हेर्नुहोस् यो रातै छ, र दिप्तीले सही भन्नुभयो। दिप्ती, आँखा देखिएको छ क्या? देखेको छैन। पक्का हो? पक्का। झुट बोल्नुहुन्न है फेरि? देखेको छैन होइन? ओके, तपाईँको अगाडि को छ, देख्नु भएको छ? देख्नु भएको छैन। मैले अर्को कलर है त फेरि, ल हेर्नुहोस् त यो फेरि कुन कलर हो? यो पनि रातो। माइ गॉड, यो सुक्दाखेरि कस्तो गन्ध आउँछ र? यसको डिफ्रेन्ट स्मेल हुन्छ, आफ्नो आफूभित्रले थाहा पाउनुपर्छ। त्यस्तो अद्भुत छ त है, अर्को ल्याएँ है त। हस्। त्यसै पनि मैले अर्को कलरको ल्याउँदैछु, हेरौँ उहाँले यो सबै मिलाउनु भयो भने उहाँको क्षमतालाई मैले सम्मान गर्नै पर्छ। र यो तपाईँको हातमा अर्को कलरको यो कुन कलर हो? कालो। दर्शक बिन यो कालै हो, मैले यहाँलाई देखाएँ, म नि अचम्मित भएँ, तपाईँ नहुने कुरै भएन। यो सानो नानी, मेरो सानो साथी, हेर्नुहोस् त मेरो सानो साथीहरूसँग कत्रो क्षमता हुँदो रहेछ, हजुरको बच्चासँग पनि यस्तै क्षमता छ भने हाम्रो सम्पर्कमा ल्याइदिनुहोस्। आज हामीले दिप्तीसँग जोडिरहेका छौँ, कक्षा पाँचमा पढ्नुहुन्छ दिप्ती, मेरो सानो साथी, र उहाँ 11 वर्षको हुनुहुन्छ, र दिप्तीसँग मैले कुराकानी गरिरहेको छु। फेरि एकपटक मैले अर्को कलर ल्याएँ, दिप्तीले खास के गर्नुहुँदो रहेछ हेर्नुहोस् है दर्शक महानुभाव, यो कुन कलर हो भनिदिनुहोस् है। रातो। यो रातो नै हो, मैले रातै तानेको छु, र उहाँले यो कलर पनि चिनिसक्नु भएको छ। र मसँग अर्को एउटा चिज छ, हेर्नुहोस् दर्शक महानुभाव, मैले यहाँलाई देखाएँ, र यो देखाए पछाडि अब उहाँले कुन कलर भन्नुहुँदो रहेछ यसलाई एकपटक चेक गरौँ। देख्नु त भएको छैन, फेरि मैले यस्तो गरेँ ल एकचोटि, हुन्छ? हुन्छ, ल भनिदिनुहोस् त। हरियो। यो हरियो नै हो, हेर्नुहोस् न उहाँको आँखा, मलाई अलिकति डाउट लाग्यो कतै आँखा देख्नु भएको छ कि भनेर, आँखा देख्नु भएको छ कि भनेर मैले उहाँको आँखा आफ्नै हातले छोपेँ, यद्यपि उहाँले भन्नुभयो। र फेरि हामी उहाँसँग कुराकानी गर्छौँ, मैले उहाँको पट्टी खोल्छु एकछिन,
उहाँसँग कुराकानी गर्छु र उहाँले छुट्याउनु भएको कलरको विषयमा केन्द्रित हुन्छु। म एकचोटि खोल्छु दिप्ती है, समाउनुहोस् त एकचोटि। यो डन्डी यो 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 माइकको यो कस्तो कलर छ? कालो छ। एकछिन है, यो यो माथिको यो यो भाग छ नि, यो यो साइडको भाग एकचोटि यहाँ सुन्नुहोस् त, यो यो बिचको होइन साइडको, यहाँनिर यस्तो ल्याउनु त, यो हो यो यो भाग चाहिँ कुन छ, कस्तो छ? सेतो सेतो छ। एकछिन समाउनुहोस् है, नमस्कार। नमस्ते। यो कहिलेबाट यसरी आफ्नो क्षमता देखाउन थाल्नुभयो तपाईँले? छ सात महिना अगाडि। कसरी थाहा भयो त यसरी, यो कसले सिकायो यसो गर्न? यस्तो यस्तो हुँदो रहेछ भन्छ थाहा पाएपछि मैले आफै सेल्फ प्र्याक्टिस गरेको अनि भयो। म एउटा सेल्फी खिचेर राख्छु है। हस्, एउटा सेल्फी खिच्छु हो, क्यामराम्यानले खिच्नु भयो नि त। ओके, दिप्तीको बुवा हामीसँगै हुनुहुन्छ होइन त? हस्। यस्तो देख्दाखेरि घरमा कतिको एउटा इन्सपायर हुन्छ नि, उत्प्रेरणा जगाउने काम गर्नुभएको छ फ्यामिलीमा? धेरै धेरै हजुर। अनि त्यो अघि भनेको त ठ्याक्कै ट्याक ट्याकै मिलाउनु भयो त। एकचोटि मलाई पनि भनिदिनुहोस् न, म नि सुँगेर पत्ता लगाउँछु आँखा बन्द गरेर, कसरी हो? पहिला हामीले आफूभित्र सेल्फ कन्फिडेन्स हुनुपर्छ, आफूभित्र आफूभित्र मैले यो गर्न सक्छु भन्ने क्षमता हुनुपर्छ, कन्फ्युज हुनु हुँदैन यो यति हो कि होइन भनेर बल्ल थाहा पाइन सक्छ, कन्सन्ट्रेट गर्नुपर्छ त्यसमा बल्ल थाहा बल्ल मात्रै हुन्छ। हजुर। अरू गाउन आउँछ कि आउँदैन? तर आज म एउटा गीत गाउन तपाईँलाई लाउँछु नै, गाइदिनुपर्छ हुन्छ? हस्, यत्रो दर्शकले हेर्नु भएको छ, हेर्नुहोस् त। ओके, कुन गीत सुनाउनुहुन्छ? निरा जहिले रिसाउने। निरा जहिले रिसाउने हो, निरा जहिले रिसाउने एकचोटि ल। निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने, सधैँ मै फकाउने, सधैँ मै फकाउने, मै रिसाउँदा माया पेरेमा कल्ले बजाउने, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। मेरो सानो साथी हजुर, आजदेखि हामी, म ठुलो साथी अनि हजुर सानो साथी हुन्छ? हुन्छ, हामी साथी भयौँ। हस् हस्। र दर्शकहरू पनि हाम्रो साथी है। हस् दर्शकबिन, मसँग दिप्ती हुनुहुन्छ, कक्षा पाँचमा पढ्नुहुन्छ, 11 वर्षको उमेर, र डक्टर बन्ने उहाँको सपना छ। यद्यपि उहाँको सपना डक्टर बन्ने भए तापनि मलाई पनि अचम्ममा पार्नुभयो, मलाई सुरुमा विश्वास लागेको थिएन, र मैले जे देखाएँ दर्शकहरूलाई लाइभ देखाएँ, जुन वस्तु देखाएँ, अरू कुरा कतै आँखा देख्नु भएको छ कि दिप्तीले भनेर मैले अरू कुरा शङ्का गरिरहेको सन्दर्भमा मैले आफैले आँखा छोपेँ, हातले पनि, यद्यपि यो पट्टी गरिएको थियो, पट्टी सँगसँगै हातले आँखा पनि छोपेँ, तर पनि उहाँले हामीलाई त्यसको कलर सुँगेर थाहा पाइदिनु भयो। एउटा यस्तो क्षमता रहेछ दिप्तीसँग, यो क्षमताले एउटा ठाउँ पाओस् र उपल्लो निकायको ध्यान जाओस्, यो एउटा नेपालको सम्पत्ति हुनसक्छ भोलि, देशलाई चिनाउन सक्ने क्षमता यस्तै यस्तै विकास भएर हो, त्यसर्थले गर्दा सबैको ध्यान जाओस् र यस्ता प्रतिभाहरूले प्लेटफर्म पाओस्। दिप्ती मेरो सानो साथी, ओके, अब हामी के देखाउँछौँ दर्शकलाई, के गरौँ हजुरलाई, के गरौँ मलाई? अब मलाई त दिप्तीको डान्स हेर्ने मन थियो, के गर्ने अब, आज मिलेन अलि होइन, के गरौँ त, अब पढौँ अक्षर हुन्छ? हुन्छ। पक्का? पक्का। डाउट छैन? डाउट छैन। के गरौँ, आँखा बन्द गरौँ? हुन्छ। आज मलाई नानुको आँखा बन्द गर्दै गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो लागिरहेछ कि फेरि। केही हुँदैन। केही हुँदैन हजुर। हो हो, फेरि बन्द गरौँ? हुन्छ। ओके ल है त, तपाईँ यो समाउनुहोस् त। मैले यो पट्टिले उहाँको आँखा बन्द गर्दैछु है, गाह्रो भयो भने गाह्रो भयो भन्नु ल,
हुन्छ बा कपाल तान्ने ओ कपाल तान्ने सॉरी है भन्नुसै त कपाल तान्ने यो छोटो भयो क्या हैन कपाल कसले बार्दिएको नानु मामुले मामुले यति राम्रो बार्दिनु भएको रहेछ है मम्मीले अब त नानु ठुलो भयो त आफैले बाट्नु पर्दैन अब बाट्छु म आफै कहिलेबाट बाट्ने हो अब भोलिबाट भोलिबाटै हजुर अनि घर बस्दाखेरि फेवा टेलिभिजन हेर्छु कि हेर्दैन नानु हेर्छु हेर्छु हजुर अङ्कलले आँखै बन्द गरिदिया छ कता टिभी हेर्ने है भयो हुन्छ गाह्रो भयो भने भन्नुहोस् ल हस् हस् हुन्छ हुन्छ छोपियो आँखा छोपियो पक्का हो पक्का देखिएको छैन नि है ओके अब म नानुलाई पढ्न लगाउँछु हुन्छ कि अझै एकचोटि कलर चेक गरौँ के गरौँ ल मलाई एकचोटि डाउट लाग्यो अझै कलर चेक गर्छु म हुन्छ हुन्छ दर्शकबिन यो पछाडि यो कलर बाँकी छ एकपटक यहाँले हेर्न सक्नुहुन्छ यो कलर है र यो कलर कुन रहेछ हामीलाई उहाँले भनिदिनु हुनेछ यो समाउनुहोस् त ओके ल त्यो पत्ता लगाउनुहोस् है येल्लो कुन येल्लो येल्लो कलर पहेँलो पक्का हो नि है पक्का अरे बाप रे म त चकित भएँ त आज चकित पारिदिनु भयो म लगाए दर्शकहरूलाई होइन अनि यो तल चाहिँ यहाँ यसरी के गरेको त्यो छामेको फिल गरेको ओके फिल गरेको हजुर म फेरि अर्को ल्याउँछु है त ल यो फेरि समाउनुहोस् त यो कुन कलर हो फेरि भनिदिनुहोस् पहेँलो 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 कलर हो मैले झुक्क्याउनु खोजेको थिएँ तर उहाँ झुकिनु भएन र मसँग अर्को कलर छ अर्को नि कलर ल्याउँ हुन्छ ओके ल यो यो कुन कलर हो भनिदिनुहोस् निलो यो त निलो होइन होला फेरि एकचोटि चेक गर्नु त निलै नै हो पक्का हो पक्का हो त्यो निलो नै हो हेर्नुहोस् त दर्शक महानुभाव मेरो क्यामेरा पर्सन सन्दीप हुनुहुन्छ जुम गरेर दर्शकहरूलाई देखाइदिनु यो निलो नै हो हेर्नुहोस् न हामीले उहाँसँग कलर चेक गरिरहेका छौँ उहाँले अहिलेसम्म सबै कलर मिलाउनु भयो जति कलर हामीले दर्शकहरूलाई देखायौँ लाइभ देखाइरहेका छौँ र यो यहाँले हेरिसक्नु भएको छ यो कलर निलो नै हो र उहाँले यो कलर छुट्याइसके पछाडि अब मसँग केही छ लेखेको कुरा जुन लेखेको कुरा यहाँ छ दर्शक महानुभाव मैले एकपटक देखाइदिनुहोस् दर्शकहरूलाई यो देखाइदिनुहोस् एकचोटि म देखाउँ दर्शकहरूलाई यो लेखेको कुरा मैले उहाँलाई देखाएको छैन र यो कलर देखाएको छ माफ गर्नु होला है यो लेखेको अक्षरहरू मैले उहाँलाई देखाएको छैन र उहाँले कसरी पढ्नु हुँदो रहेछ यो पढ्छु भन्नुभएको छ एकपटक उहाँसँग हामी जोड्यौँ र यो उहाँलाई मैले हातमा राखिदिन्छु दिप्ती यो समाउनुहोस् त ओके समाउनु भयो अब यो लेखेको कुरा एकपटक भनिदिनुहोस् न त निर्वाचनमा ओके अनि okay,
सहभागी सहभागी गराउन हजुर गराउन दोस्रो दोस्रो फेरि अर्को लाइन यहाँ छ हो लाइन छ चरणमा चरणमा पनि पनि निर्वाचन निर्वाचन गर्ने गर्ने निर्णय निर्णय अर्को लाइन यहाँ छ है अर्को लाइन पाउँछ हो यहाँ छ लिएको लिएको अलिकति मास्ति छ त्यहाँ सरकार सरकारका सरकारका प्रवक्ता प्रवक्ता एवं एवं सूचना सूचना ओके दीप्ति तपाईले यहाँसम्म जति पढ्नु भनी यो एकदम राइट छ म दर्शकहरुलाई एकपटक देखाउँछु र म सुनाउँछु निर्वाचनमा सहभागी गराउन दोस्रो चरणमा पनि निर्वाचन गर्ने निर्णय लिएको सरकारका प्रवक्ता एवं सूचना एकपटक हेर्नुस् दर्शक महानुभाव हो यही लेखेको छ सुरुमा र उहाँले छामेर जे भन्नुभयो एकदम सही भन्नुभयो 100% सही छ यो र यसभन्दा अलिकति तल म फेरि यसलाई यसरी दोबर्छु एक पटक हेर्नुस् मैले यहाँहरुलाई देखाएँ मेरो क्यामेरा पर्सनलाई जुम गरेर देखाइदिन म अनुरोध गर्छु र यो स्क्रिनमा तपाईले यो अक्षर देखिरहनु भएको छ सायद पढ्न पनि सक्नुहुन्छ र यहाँले नोट पनि गर्न सक्नुहुन्छ र यो पूर्ण विराम भन्दा तल म उहाँलाई फेरि एक पटक पढ्न लगाउँछु र मसँग दीप्ति हुनुहुन्छ दीप्ति जो कक्षा 5 मा पढ्नुहुन्छ र उहाँ कक्षा 5 मा पढ्ने विद्यार्थी जम्मा 11 वर्षको हुनुहुन्छ आज फेवा टेलिभिजन मार्फत हामीले यो कुरा तपाईलाई सदृश्य लाइभ देखाइरहेका छौं जे देखिरहनु भएको छ यो कुरा सत्य दीप्ति एकचोटी फेरि यो समाउनुस् त पक्नुस् है यसको माथिबाट मैले अलिकति दोबार्या छु है यसको लाइनिङ यहाँ छ एकपटक हेर्नुस् त हो छाम्नु भो यही छ ल लाइनिङ हो त्यो मास्तिर है छाम्नु भो ओके हो त्यो लाइन ल त्यहाँ के लेखेको छ सरकारले सीमांकन सीमांकन र र भाषा भाषा सम्बन्ध सम्बन्धी
सुचिदानको संविधानको संविधानको धारा धारा संशोधन संशोधन ओके गर्ने गर्ने गरी गरी अलिकति मास्तिर छ हो यहाँ नया ओके नया ओ माय गॉड फेरि एक पटक मैले दर्शकहरुलाई यो चीज भने सरकारले सीमांकन र भाषा सम्बन्धी संविधानको धारा संशोधन गर्ने गरी नया उहाँले यहाँसम्म पढ्नुभयो जो यसरी छामेर जुन कुरा मैले यहाँलाई नदेखाइकन लिएर आएको थिएँ र यो क्षमताको विकास भएर जाओस् दीप्तिको मेरो शुभकामना छामेर त्यो पनि प्रिन्टेड अक्षर यसरी पढ्नु भनेको एउटा ठुलै क्षमता हो दीप्ति हजुर म एकचोटि फेरि आँखा खोल्छु हस् हस् अनि त्यस पछाडि अर्को अङ्ग्रेजीमा लेखेको कुरा के छ म सोध्छु हुन्छ हुन्छ ल एकचोटि समाउनुस् त अलिक तल समाउनुस् त ओके है ओहो एक्चुअली अघि तपाईँले पढ्नुभएको सब तपाईँले नै भनिदिनुहोस् न यहाँ त्यो यहाँसम्म पढ्नु भएको थियो तपाईँले निर्णयसम्म निर्वाचनमा सहभागी गराउन दोस्रो चरणमा पनि निर्वाचन गर्ने निर्णय यही हो अघि भनेको हजुर पक्का हो पक्का हो ओहो स्कुलले कतिको सपोर्ट गरेछ धेरै नै गरेछ हजुर र मसँग हुनुहुन्छ दीप्तिको बुवा घनश्याम म उहाँसँग थोरै कुराकानी गर्छु पुनः स्वागत छ हस् धन्यवाद छोरीले त एकचोटि यो नदेखाइदिनुहोस् न यसलाई छोपेर राखिदिनु मैले सोधेकै छैन दीप्तिसँग त्यो नानीले त हामीलाई देखाइदिनु भयो नि त कलर पनि छुट्याइदिनु भयो अनि यो पढेर पनि देखाइदिनु भयो हजुर देखाउनु भयो त्यसमा उनले यो गर्छिन् घरमा आफैले प्र्याक्टिस गरेर पनि मलाई म आँखा छोप्छु छोपेर पढ्छु भयो कि भएन भनेर सोध्छिन् उनले यो घरमा पनि प्र्याक्टिस गरेकी छिन् यिनले सजिलैसँग सक्छिन् अलिकति बरु यो यो लेभल मिलेन पन्ना मात्रै पढ्दाखेरि टेबलमा राखेको भए उनले अलिक छिटो र सजिलैसँग पढ्न सक्ने थिइन् यस्तो टेबलमा भएर यसरी गर्न पाएको भए लाइनिङको हिसाबबाट सरै भन्नुहुन्छ सरै भन्न सक्ने थिइन् उनले सजिलैसँग सक्छिन् यो एउटा क्षमता हो र यो क्षमतालाई अझै विकास गर्न र गराउनको लागि कतिको सपोर्ट पाइरहनु भएको छ यहाँले यो क्षमता अहिले प्रस्फुटन भएको छ यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामी अहिले प्रारम्भिक चरणमा नै छौँ यो बौद्धिक सम्पत्तिको रूपमा अगाडि बढ्दै जाओस् जुन दीप्तिले अहिले यो छामेर यी हामीले पढ्ने अक्षरहरू पढ्न सकेकी छन् यसले गर्दा दृष्टिविहीन साथीहरूले यसको अधिकतम रूपमा उपयोग गर्न सकुन् मेरो शुभकामना छ उनमा गर्न सकिने रहेछ यी छामेर पढ्न सकिने रहेछ भन्ने कुरो उनले प्रमाणित गराइदिएको अवस्था छ र यसलाई बरु सबैले सहज रूपमा हो अथवा कसरी गर्न सकिने हो त्यो राज्यको सम्पत्तिको रूपमा विकसित होस् र संरक्षित होस् र यसले ती अक्षरहरूलाई त्यसरी पढ्न सकिन्छ भने त्यही अनुसारले ब्रेल लिपिको सट्टा साधारण जुन यो साधारण अक्षरहरूलाई नै पढाउने तर्फ स्कुलहरू त्यसरी अगाडि बढुन् भन्ने म चाहन्छु र यसलाई सपोर्टिङ गर्नको निमित्त हामी प्रारम्भिक चरणमा भएको कारणले गर्दाखेरि अहिले हामी पनि यो अन्यलतामा छौँ कि यो ब्रेनसँग सम्बन्धित भएको कारणले गर्दाखेरि स्नायु प्रणालीसँग सम्बन्धित भएको कारणले गर्दाखेरि वैज्ञानिक रूपले यो कति यसलाई अगाडि बढाएर लिएर जानको निमित्त यसको अवस्था के हो भन्ने कुरा वैज्ञानिक रूपले सर्वप्रथम त परीक्षण हुनु पर्यो प्रमाणित हुनु पर्यो यो क्रमलाई अगाडि बढाएर लैजानुहुन्छ भन्ने कुरा वैज्ञानिक रूपले पुष्टि भइसकेपछि यो राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय सम्पत्तिको रूपमा विकास होस् भन्ने मैले अपेक्षा गरेको छु त्यसको निमित्त वैज्ञानिक रूपबाट परीक्षण भएर प्रमाणित हुनुपर्छ कि यसरी पनि छाम्न सकिने रहेछ भन्ने कुराको प्रमाण यिनले देखाइदिइसकेपछि यसको निमित्त थप प्रयासहरू थप अभ्यासहरू थप खोजी नीतिहरू राज्यको तर्फबाट होस् भन्ने चाहना म गर्न चाहन्छु हुन्छ हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद नानीको अझै चौतर्फी विकासको लागि
अभिभावक भएको हैसियतले त्यही अनुसारको वातावरण मिलाइदिनु होला। हस् धन्यवाद। हामी भरमग्न प्रयास गर्नेछौँ। हामीले मात्रै होइन, यसको निमित्त मिडिया मार्फत जुन हाम्रो चाहना थियो, फेवा टेलिभिजन मार्फत नै हामी अगाडि बढाउने भन्ने कुरा दिप्तीको चाहना थियो। त्यसकारणले मैले अन्यत्र मिडियाबाट पनि सम्पर्कमा आउनुभएको थियो, तर हामी फेवाबाट नै अगाडि बढ्ने भन्ने चाहना भएको कारणले गर्दाखेरि नै हामी अहिले धेरै खुसी छौँ। हजुरले प्रारम्भिक चरणमा योभन्दा पहिला रेडियो बाराई एफएमबाट श्रीकान्त सापकोटा सरले यसलाई अगाडि लैजानु भएको थियो। उहाँले भन्नुभएको थियो यो टेलिभिजन मार्फत देखाउन पाएको भए अझ राम्रो हुने थियो भनेर उहाँले भन्नुभएको थियो। आज हामी टेलिभिजनसम्म आइपुगेका छौँ। यो प्रारम्भिक चरण हो, यसबाट हामी बिस्तारै अगाडि जानेछौँ भन्ने कुरा पनि म हजुरलाई, हजुरहरू जस्तै पत्रकार मित्रहरूको सहयोगको अपेक्षा गर्दछौँ। र हजुरलाई म यदि त्यो सहयोग भएमा हामी अगाडि बढ्नको निम्ति त तयार छौँ। हस् धन्यवाद। दर्शकबिन, दिप्तीलाई फेवा टेलिभिजन मार्फत नै आम दर्शकमा पुग्न मन लागेको रहेछ। उहाँको बाबाले अहिले त्यही भन्नुभएको छ, हो कि नरहेछ, हो कि होइन रहेछ, त हो कि होइन रहेछ, म एकपटक सोध्छु। दिदी हजुर, हो हो, फेवा टेलिभिजन किन मनपर्छ? हो हजुर, के मनपर्छ? फेवा टेलिभिजन पुरै सबै कार्यक्रमहरू मलाई मनपर्छ। थ्याङ्क यू मेरो सानो साथी, वेलकम, लभ यु, लभ यु टु। अनि अब भोलिको दिनमा पनि नानुको यो विकास हुँदै जाओस्, फेवा टेलिभिजन सँगै छ, तपाईँसँगै छ, र तपाईँको पल पलमा फेवा टेलिभिजन अगाडि बढ्न चाहन्छ। अनि अर्को कुरा चाहिँ कहिले नबिर्सिनु, के थाहा छ? के? नानी पढेर पछि ठुलो भए पछाडि डक्टर बन्ने, अनि ठुलो साथी बुढेसकाल लागिसकेको हुन्छ, हो कि होइन? हो हो, त्यति बेला चाहिँ अङ्कलको राम्रोसँग ट्रिटमेन्ट गर्ने हुन्छ। हुन्छ, पक्का? पक्का, झुट बोल्या त होइन नि? होइन। ओके, अब अर्को पनि एउटा कुरा सुनाऊ जस्तो लाग्यो, जस्तो आउँछ त्यस्तै सुन्ने र सुनाउने कुरा हो होइन। म तपाईँको यो क्षमतासँग त प्रभावित भएँ, र त मैले सानो साथी बनाएँ, प्रभावित भएँ, सानो साथी पाएँ होइन। एउटा गीत सुनौँ दिप्ती, अब जुन भए पनि जस्तो आउँछ के भयो त दर्शकहरूलाई सुनाइदेऊ न। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा होइन, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। दिप्ती धेरै धेरै धन्यवाद। अझै एउटा कुरा गर्न बाँकी नै छ, फेरि एकचोटि म तपाईँको आँखा बन्द गर्छु है, र आँखा बन्द गरेर अर्को छ मसँग त्यो चिज पढ्नुपर्ने हुन्छ। हस्, ओके, एकचोटि यो समाउनुहोस् त है, आज नानुको आँखा धेरैचोटि बन्द गरेँ मैले होइन। ल, कपाल तान्यो भने भन्नुहोस् है, हुन्छ? दुखेको छ कि नै? हजुर, दुखेको छैन नि होइन, दुख्यो भने भन्नु ल। हस्, फेरि फेवा टेलिभिजनको अङ्कलले यस्तो गर्यो भनेर भन्न पाइन्न नि है, हुन्छ? ल भयो, ओके भयो होइन, दुख्यो, ठिक छ? कपाल के गरौँ, खोलौँ? कपाल तान्ने ए तान्ने, ओके एकचोटि फेरि ट्राई गर्छु, सम्हाल्नुहोस् त। आज मम्मीले राम्रोसँग बाँधिदिनु भने चाहिँ क्या हो कपाल हो? म पनि सानो छँदा यस्तै गरेर बाँधेर खेल्थेँ के, सानोसँग साथ, सानो छँदा साथीहरूसँग है, अनि बाँधिदिन्थेँ, अनि साथीहरू चाहिँ अनि मलाई छोडेर भागिदिन्थे, अनि साथी आएर खोल्ला खोल्ला भन्दा भन्दै आँखा खोल्दा रात परिसक्थ्यो। अहिले त दुखिया छैन नि नानु है, भयो, ठिक छ? ठिक छ, ओके, देखिएको छैन नि होइन। दर्शकबिन, फेरि मैले उहाँको आँखा बन्द गरिसकेको छु, र मसँग अर्को छ, यो अङ्ग्रेजीमा लेखिएको छ, फेरि म एकचोटि तपाईँलाई देखाऊँ, यो हेर्न सक्नुहुन्छ, मैले बोल्न मिलेन, बोल्यो भने चिटिङ हुनसक्छ है। ल हेर्नुहोस्, यो लेखिएको छ यहाँ, अब यो चिज
मैले फेरि दिप्तीलाई सोध्छु. दिप्ती समाउनुस् त एकचोटि सिधा गरेर राख्नुहोस् न, टेबल भएको भए सजिलो हुँदो रहेछ है. मिलेको छ यसको लाइनिङ यहाँ छ, पाउनुहोस् न म अक्षर देखाइदिन्छु तपाईँलाई. ओ ल यहाँ छ है, स्पेलिङ सहित भन्नुपर्छ. हुन्छ हुन्छ ओके. के हजुर ए ए टी टी एच एच एम एम ए ए एन एन डी डी यु यु काठमाडौँ काठमाडौँ. P R R I I M M E E prime prime M M I I N N I I S S T T E E R R minister minister. अनि लाइनिङ फेरि यहाँ छ है, एक्चुली ल यहाँ छ भन्नुहोस् है, म लाइनिङमा चाहिँ देखाइदिन्छु ल यहाँ छ है. पी यु एस एस एच एस पी ए ए पुष्प पुष्प के A A M M A A L L कमल कमल. ओके, त्यहाँसम्म एकचोटि मैले दर्शकहरूलाई भने काठमाडौँ प्राइम मिनिस्टर पुष्प कमल यहाँसम्म पढ्नुभयो है. मलाई अलिकति डाउट लाग्यो यो प्राइम मिनिस्टर भएको कारणले गर्दाखेरि के थाहा बा सर र भन्दै जानुभयो कि होइन. अलिकति तल तपाईँलाई एकचोटि यहाँ तल दर्शकहरूलाई देखाउँ, मैले यहाँ तलबाट देखाउँछु एकचोटि यहाँलाई है. ल फेरि उ गर्नुहोस् त हो यहाँबाट त्यो माथिल्लो होइन योबाट है त्यो त्यहाँबाट भनिदिनुहोस् है. ए ए एम एम इ इ एन एन डी डी एम एम इ इ एन एन टी टी एन्ड एन मेन्ट हजुर. बी बी आई आई एल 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 बिल हजुर. डब्लु डब्लु एच एच आई आई सी हजुर. डब्लु डब्लु मास्टर जानु तलतिर हो त आई एकछिन है ल हो यहाँ छ आई आई टी टी एच एच विथ विथ एस एस ओ ओ एम एम ई सम. धेरै धेरै धन्यवाद. यो पनि तपाईँले सही पढ्नु भएको छ. अब फेरि मैले पट्टी खोलेँ हस् समाउनुहोस् त एकचोटि. धेरै धेरै धन्यवाद छ. हामीलाई यो पनि पढेर तपाईँले सुनाइदिनु भयो, देखाइदिनु भयो दर्शकलाई है. र राम्रोसँग पढ्ने, झगडा नगर्ने, प्रगति गर्ने, अगाडि बढ्ने अनि साथीहरूसँग मिल्ने हस् हस्. अन्तिममा के भन्नुहुन्छ फेवा टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकहरूलाई? अन्तिममा म फेवा टेलिभिजन हेरेर बस्नुभएको समस्त दर्शकलाई हार्दिक धन्यवाद दिन चाहन्छु. मम्मीलाई के भन्नुहुन्छ? मम्मीलाई नि धन्यवाद गर्न चाहन्छु, उहाँले मलाई यहाँसम्म ल्याइदिनु भएकोमा. मम्मी बाबा दुवैलाई म धन्यवाद गर्न चाहन्छु. अनि दिदीलाई चाहिँ के चक्लेट लगिदिने? हजुर दिदीलाई दिदीलाई धन्यवाद नदिने? दिदीलाई पनि धन्यवाद दिने. अनि अरू को को हुनुहुन्छ घरमा?
घरमा भाइ भाइ ओके भाइलाई त समझेकै छैन ला अब भाइले टिभी हेरेर पख मलाई चाहिँ तैले नसम्झिने भनेर भरे घरमा त्यस्तो हुँदैन त्यस्तो हुँदैन हजुर भाइको माया लाग्छ माया लाग्छ पक्का पक्का भाइ कतिमा पढ्नुहुन्छ भाइ अहिले मोन्टेसोरी ओके मेरो सानो साथी भाइलाई पनि लभ यु खेल्न व्यस्त हैन हजुर के मन पराउनुहुन्छ भाइले भाइले टिभी हेर्न मन पराउँछ कुन फेवा हजुर फेवा कार्टुनहरु आउने यहाँ फेवामा पनि कार्टुन आउँछ नि हजुर त्यो पनि मन पराउँछ भाइले भाइको नाम के हो आदर्श विक्रम रेग्मी ओके लभ यु आदर्श राम्रो पढ्ने मम्मीसँग झगडा नगर्ने ल जाँदा जाँदै सयौं थुङ्गा फुलका हामी एउटी माला नेपाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली शर्म भम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले सोजन तर अटल ज्ञान भूमि शान्ति भूमि तरै पहाडी माल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल जय जय नेपाल हस् थ्याङ्क यू धेरै धेरै धन्यवाद अब छुटौँ हुन्छ थ्याङ्क यू वेलकम दर्शकबिन हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबै सबैलाई धेरै धेरै धन्यवाद भन्छु र यो कार्यक्रमलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सन्दीप खनाललाई धन्यवाद दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो सुभाष विनोद विवेकलाई धेरै धेरै धन्यवाद एमसिआरमा रहेर हामीलाई साथ दिनुभएकोमा सुजन र किशनलाई पनि म धेरै धेरै धन्यवाद भन्छु दर्शकबिन एउटा मेरो सानो साथी 11 वर्षको मेरो सानो साथी दीप्ती जसलाई फेवा टेलिभिजनमा आफ्नो क्षमता आफ्नो प्रतिभा देखाउन मन थियो रे अनि फेवा टेलिभिजनसँगै अन्तर्वार्ता दिन मन पनि थियो रे उहाँको रहर आज हामीले पुरा गऱ्यौँ उहाँको रहर आज हामीले पुरा गऱ्यौँ रहर मात्रै पुरा गरेनौँ उहाँसँग भएको दर्शकलाई त्यो क्षमता जस्ताको तस्तै प्रस्तुत गऱ्यौँ र मैले जे कुरा प्रिन्ट गरेर लिएर आएको थिएँ त्यो कुरा दीप्तीलाई मैले देखाएको थिइनँ म पनि उहाँको क्षमतालाई चेक गर्न चाहन्थेँ यद्यपि उहाँसँग भएको क्षमतालाई मेरो सम्मान छ र हामीलाई समय दिनुभयो उहाँको बुवा घनश्याम रेग्मीलाई पनि धन्यवाद कक्षा पाँचमा अध्ययनरत 11 वर्षीय दीप्ती रेग्मीलाई पनि धेरै धेरै धन्यवाद भन्छु यस्तै यस्तै कला सृजना प्रतिभा र क्षमता जो कोहीसँग हुनसक्छ अथवा उहाँसँग भएको एउटा बेग्लै खालको प्रतिभा रहेछ त्यो प्रतिभालाई सबैले चिनौँ र त्यो प्रतिभालाई आगामी दिनमा यो नेपालको सम्पत्ति आज उहाँसँग भएको क्षमता उहाँको मात्रै होइन भोलि यो क्षमता विकास हुँदै गयो भनेदेखि त गजबै छ नि हो कि होइन भन्नुहोस् त यसो सोच्नुहोस् न मैले आँखा बन्द गरिदिएको थिएँ उहाँको आँखा बन्द गर्दै गर्दाखेरि उहाँले कलर सुँगेर पत्ता लगाइरहनु भएको छ र उहाँको आँखा पुरै बन्द गरिदिएको थिएँ टच गरेर छोएर प्रिन्ट भएको अक्षरलाई उहाँले पढेर सुनाइदिनु भएको छ नानुको त्यो प्रतिभा विकास होस् र ज्ञानी बन्नुहोला कसैसँग झगडा नगर्नुहोला बाबा मम्मीको असल छोरी त्यति मात्रले पुग्दैन यो देशको असल नारी र असल नागरिक भएर देखाइदिनुहुनेछ र उहाँको सपना छ डक्टर बन्ने डक्टर बनेर धेरै नेपालीहरूको उपचार गर्नुहुनेछ र नेपालमा अझै पनि धेरै नेपालीहरू गरिबीको रेखामुनि छन् अशक्त छन् असहाय छन् तिनीहरूको सेवा गर्ने यत्रो बच्चाको दिमागमा जुन जागृत भएको छ त्यसले पूर्णता पाउँदै जाओस् मेरो शुभकामना दीप्ती रेग्मीलाई यति बोल्छु र यो कार्यक्रमबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आजलाई आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार